पूर्व उप प्रधान तथा अर्थमंत्री मान्य विष्णु पौड़ियाल जी, मान्य सदस्य मान्य छविलाल विश्वकर्मा, मान्य चंद्र भंडारी, मान्य वासु घिमिरे, तिलोत्तमा नगरपालिका का प्रमुख उप प्रमुख लगायत अतिथि दाजुभाई दीदी बहनी, पत्रकार साथी, खिलाड़ी मित्र, सायद करीब एक वर्ष अगाड़ी 79 साल फाल्गुन महीना में विनोद कुमार जी मेरो घर आउनु भयो र उहाँले म आफ्नो लगानीमा म रूपन्देहीमा क्रिकेट खेल मैदान निर्माण गर्न चाहन्छु, तपाईँहरूले मलाई हौसला दिनु पर्यो भनेर म कहाँ आउनुभयो र मैले तपाईँले यत्रो अठोट बोकिरहनु भएको छ, तपाईँका यी चाहनाहरू सपनाहरूमा अवश्य मेरो साथ रहन्छ। मैले उहाँलाई प्रतिबद्धता व्यक्त गरेँ र त्यसको एक दुई दिन पछाडि विनोदजी सहित हामी यो ठाउँ हेर्न आयौँ। त्यति बेला यो ठाउँ अलि झाडी जस्तै थियो, यहाँ ठुला ठुला खाडलहरू थिए, तैपनि उहाँले एउटा अठोट व्यक्त गरिरहनु भएको थियो। म फर्किसकेपछि त्यो बेला अर्थमन्त्री मान्य विष्णु पौडेलजी हुनुहुन्थ्यो, मैले उहाँलाई भने मेरो निर्वाचन क्षेत्रको एकजना युवा साथी जसले रूपन्देहीमा क्रिकेटको लागि एउटा खेल मैदान निर्माण गर्ने अठोट व्यक्त गर्नुभएको छ, तपाईँले सहयोग गर्नु पर्यो भनेर मैले मान्य अर्थमन्त्रीज्यू, त्यो बेलाको अर्थमन्त्रीज्यूलाई कुरो राखेँ। उहाँले हामी सघाउला भनेर मसँग वचन पनि दिनुभयो र त्यसपछि विनोदजीलाई मैले व्यक्तिगत हिसाबले पनि सुझाव दिएको थिएँ, विनोदजी तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको यो कदममा अवश्य हाम्रो साथ रहनेछ। मैले उहाँलाई व्यक्तिगत हिसाबले पनि पटक पटक हौसला दिएको थिएँ र आज करिब त्यसको एक वर्ष पछाडि उहाँले जे अठोट व्यक्त गर्नुभएको थियो त्यो अठोटलाई पुरा गर्नुभएको छ। आज यो खेल मैदानमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त खेलाडी साथीहरू प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ, आज यो अत्यन्तै खुसीको क्षण। म गुल्मीको त्यो एउटा अत्यन्त विकट ठाउँ, अहिले त अलि सुगम भएको छ, कुनै समय अत्यन्त विकट ठाउँ, म्याल पोखरीमा जन्मिएर आफ्नो व्यक्तिगत कमाईले यो ठाउँमा खेल मैदान, क्रिकेटको खेल मैदान निर्माण गर्ने, त्यो अठोट राख्ने र यो सपना पुरा गर्ने मेरो आदरणीय साथी, युवा मित्र, अझ भाइ भन्दा पनि हुन्छ, विनोद कुमारजीलाई म धेरै धेरै बधाई व्यक्त गर्न चाहन्छु, धेरै सम्मान व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। एउटा व्यक्तिले हाँड्दा मात्रै पनि यति ठुलो सफलता प्राप्त हुँदो रहेछ, तपाईँले ज्यादै महत्त्वपूर्ण काम गर्नुभएको छ, आम नेपाली युवाहरूलाई एउटा प्रेरणा प्रदान गर्नुभएको छ, राज्यलाई समेत तपाईँले एक प्रकारले दबाव दिनुभएको छ, म तपाईँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, तपाईँलाई सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँको यो चाहनालाई आज पुरा गर्नको लागि आउँदा दिनहरूमा हामीले जे सक्नेछौँ सहयोग गर्नेछौँ। म तपाईँलाई यही प्रतिबद्धता व्यक्त गर्दै आफ्ना मनाई अन्त्य गर्न चाहन्छु, धन्यवाद, नमस्कार।